सूटकेस, कैमेरा और बूट्स। हामीले छ गते बिहे गर्यौं। बिहेलाई पनि मैले जबरजस्ती टेका टाला भनिरहेकी छु, किनकि त्यो सामान्य थियो। उहाँको तर्फबाट जन्ती नआइकन गरेको बिहेमा कता कता सामाजिक प्रचलनको झल्को देखिँदैन थियो। मैले आफ्नो लागि साडीको व्यवस्था गरिसकेकी थिएँ। मेरो बुबाले स्याम्चीको नाप लिएर सर्ट प्यान्ट र आवश्यक कपडाहरू सिलाइदिनु भएको थियो। उहाँको तर्फबाट कलेजका साथीहरू 10-15 जना उपस्थित हुनुहुन्थ्यो। घर परिवारबाट कोही पनि हुनुहुन्थ्यो। उहाँ र मलाई पनि कुनै आइडिया थिएन बिहेको बारेमा। बुबाले त झन् काठमाडौँको बिहे देख्नु नै भएको थिएन। कता कता चान्स पाँच नबिले चाहिँ पनि भयो। बुबालाई पनि ठुलो रहर थियो गाउँ घर परिवारबाट ताजा बाजा बजाएर बिहे गरिदिने। मलाई पनि इच्छा किन नभएको र घरकै आँगनको जग्गी परिक्रमा गरेर सामाजिक रीतिरिवाज बुझी मैले बिहे गरेँ। तर यी सब इच्छाहरू पुरा हुन सकेनन्। यसको एउटै मात्र मैले देखेको कारण थियो, श्यामजीका घर परिवारलाई कन्भिन्स गराउन सक्नु वा उहाँहरूले हाम्रो प्रेमको मूल्य नबुझ्नु। कता कता पुरातन मानसिकताबाट ग्रस्त पारिवारिक पृष्ठभूमिले पनि दमनकारी भूमिका खेले जस्तो लाग्छ। त्यही बिहेका दिन बेहुला पछिबाट बेहुली पछिलाई दिने कपडा वा बेहुलीले फेर्ने कपडाका लागि बुबाले सुटकेसमा ती सामानहरू व्यवस्था गरेर सुटकेस प्याम्जीलाई दिनुभएको थियो। तर उहाँले सुटकेसको साँचो हराएको बहाना गरेर सुटकेस खोल्नु भएन, किनकि त्यहाँ सामान कसले किनेको भन्ने बारे समस्या हुने थियो। पुरितलाई पनि बिहे छिटो छिटो सक्नु भन्ने आग्रह गरेर छोटो तरिकाले सकियो। यद्यपि सिन्दुर पोते लगाउने, गुडा धुनेर घुम्ने जस्ता महत्त्वपूर्ण नियमहरू पुरा गरिसकेको थियो, परम्परागत विधिविधानलाई नै छोटो बनाए विवाह गरिसकेपछि फोटो खिचियो। फोटो खिच्नुको एउटा प्रमुख कारण पनि बुबाले राम्रो छाप लगेर बिहे भएको हो भनी प्रमाणित गरेर देखाउनु थियो। बुबाले भन्नुभएको थियो फोटो राम्रो खिच, मेरो गाउँमा लगेर देखाउनुपर्छ, नत्र के गरेर बसेको भन्छस् भन्छन्। क्यामेरा चाहिँ श्यामजीले ल्याउनु भएको थियो साथी मार्फत। बिहेमा उपस्थितहरूलाई भोजन गराउनु थियो। भोजन गराउने बेला भयो, हामी सबै एउटा होटेलमा गयौँ। होटेलमा अर्डर पनि गरेको थियो, जसलाई जे मनपर्छ त्यही अर्डर गरेर खाने भनेर सबैलाई भन्यौँ। कसैले चाउमिन मागेर खानुभयो, कसैले समोसा जेरी इत्यादि। बिल्कुल फरक ढङ्गबाट अगाडि बढेका हामी एक हिसाबले खुसी र अर्को हिसाबले बेखुसी थियौँ। तैपनि समयको हिसाब किताब सहनै पर्थ्यो नसहेर पनि के गर्नु। त्यो दिन उहाँले होटेलमा मिठाई पसलमा केही पनि खानु भएन। खुसी वा दुःखले थाहा भएन। सायद उहाँ खुसी र दुःखको सङ्गममा हुनुहुन्थ्यो, किनकि एउटै प्रेमिकालाई श्रीमती बनाएको दिन त्यसै पनि खुसी हुने नै भयो। तर अर्कोतर्फ घर परिवार नै त्यागेर भने जस्तै विवाह गरिरहनु भएको थियो। सायद परिवारका सदस्यको याद तडपिरहनु भएको थियो। यस्तै विचारहरू खेलाउँदै गर्दा मेरो आँखा पनि आँसुले भरिए। मेरै कारणले उहाँले परिवारसँगको सम्बन्धमा चिसो बनाएर बढाउनु पर्यो भन्ने जस्तो लाग्यो। तैपनि हुने कुराको भइसकेको थियो। मैले खानाका लागि पटपटक आग्रह गरेको थिएँ। पहिलाका नवदुलादुलाई जस्तो बिहेपछि 5-7 वर्षसम्म पनि नबोल्ने खालको सम्बन्ध थिएन हाम्रो। पहिले नै भनिसकेको छु, हामी विवाह अगाडि नै लिभिङ टुगेदरमा थियौँ। उहाँसँग बोल्न मलाई कुनै सङ्कोच थिएन। त्यति नै बेला मेरो दिदीहरूले भन्नुहुन्थ्यो, कति कर गरेको यत्र मान्छे छन् सङ्कोच हुन्छ। हुन पनि हो, त्यति बेला अरूको अगाडि श्रीमतीसँग बोल्दा पनि सङ्कोच मान्नुपर्ने जस्तो वातावरण थियो। तर मलाई त माया थियो, त्यसैले पनि ढिपी गरे होला सायद। त्यस दिन हामी कोठामा गयौँ, तर बाहिर बुवा मामाको घर जानुभयो। कोठाको बसाइ नहो, सब परिवार व्यवस्थित भएर बस्न पनि नमिल्ने। त्यस दिन दिनको ठिक 2 बजेतिर हामी विवाह सकेर कोठामा फर्किएका थियौँ। दिनको ठिक 2 बजेतिर हामी विवाह सकेर कोठामा फर्किएका थियौँ।